हेलो साथी, आजको हाम्रो टपिक रहेको छ हैन फ्लेक्सिबिलिटी मैट्रिक्स र योभन्दा पहिले हामी चाहिँ स्टिफनेस मैट्रिक्स हेरेको थियौँ हैन। अब फ्लेक्सिबिलिटी मैट्रिक्स र स्टिफनेस मैट्रिक्सको प्रोपर्टी सेम साथी, एउटा मात्र हैन। अर्डर अफ फ्लेक्सिबिलिटी मैट्रिक्स इज इक्वल टु डीएस छ हैन। फ्लेक्सिबिलिटी मैट्रिक्स चाहिँ स्ट्याटिक इन्डिटर्मिनेसीमा हैन, यसको डिपेन्ड हुन्छ अर्डर। त्यसो भए अनि त्यस चाहिँ स्टिफनेसमा चाहिँ हैन डिग्री अफ फ्रिडममा डिपेन्ड हुन्छ हैन स्टिफनेसमा चाहिँ। अनि यसको चाहिँ फर्मुला के हुन्छ साथी, फ्लेक्सिबिलिटी इज इक्वल टु डिफ्लेक्सन बाई फोर्स हैन। युनिट फोर्सले कति डिस्प्लेसमेन्ट गर्छ त्यसलाई चाहिँ हामी के भन्छ, फ्लेक्सिबिलिटी म्याट्रिक्स भन्छौँ हैन। अनि स्टिफनेस भनेको युनिट त्यो युनिट डिस्प्लेसमेन्ट गर्नलाई हैन कति फोर्स रिक्वायर्ड हुन्छ हैन, त्यो चाहिँ स्टिफनेस म्याट्रिक्स थियो हैन। युनिट डिस्प्लेसमेन्ट बनाउनलाई हैन, युनिट डिस्प्लेसमेन्ट हुनलाई हैन कति फोर्स रिक्वायर्ड हुन्छ, त्यो चाहिँ स्टिफनेस म्याट्रिक्स थियो। र यो चाहिँ फ्लेक्सिबिलिटी म्याट्रिक्स भनेको हैन युनिट फोर्सले कति डिस्प्लेसमेन्ट गर्छ हैन, त्यो चाहिँ फ्लेक्सिबिलिटी म्याट्रिक्स हो। र फर्मेसन अफ फ्लेक्सिबिलिटी म्याट्रिक्स, अब एउटा एक्जाम्पल लिएर हेर्छौँ साथी। एउटा स्ट्रक्चर हैन, यो स्ट्रक्चर हो। अब यसमा तीनवटा कोअर्डिनेट छ, कोअर्डिनेट 1, कोअर्डिनेट 2 यो अपवर्ड गएको छ हैन, कोअर्डिनेट 3 यो हामी मोमेन्ट लिएका छौँ हैन। यो एउटा एक्जाम्पलको लागि लिएको साथी हो। अब एफ आइजेले के जनाउँछ भने डाइरेक्सन अफ युनिट फोर्स हैन। अब युनिट फोर्सले कति डिस्प्लेसमेन्ट गर्छ हैन, कति डिस्प्लेसमेन्ट गर्छ, त्यही हो के हो फ्लेक्सिबिलिटी म्याट्रिक्स हो। त्यही चाहिँ फ्लेक्सिबिलिटी म्याट्रिक्स हो। यो युनिट फोर्सले हैन, जे भनेको युनिट फोर्स हैन, र आई भनेको डाइरेक्सन अफ डिफर्मेसन। यो युनिट फोर्सले कति डिफर्मेसन गर्छ त्यसलाई नै हामी के भन्छौँ, फ्लेक्सिबिलिटी म्याट्रिक्स भन्छौँ। र यसमा अब कलम 1 मा कोअर्डिनेट 1 हेरौँ हैन, कोअर्डिनेट 1 कलम 1। अब यसमा यसलाई तपाईँ कोअर्डिनेट 1 भनेर पनि भन्न सक्नुहुन्छ, कलम 1 पनि भन्न सक्नुहुन्छ हैन। अब यो कोअर्डिनेट 1 भनौँ वा कलम 1 भनौँ हैन। अब यसमा के लागेको छ साथी, एक्जल फोर्स लागेको छ हैन, एक्जल फोर्स लागेको छ। अब यो एउटा स्ट्रक्चर हैन, यसमा एक्जल फोर्स लाग्दाखेरि यो के भएको छ, डिफ्लेक्सन भएको छ। अनि डिफ्लेक्सनको फर्मुला के हुन्छ साथी, डेल इज इक्वल टु पिएल बाई ए हुन्छ हैन, डेल इज इक्वल टु पिएल बाई ए। अनि पी भनेको युनिट फोर्स हो हैन, युनिट फोर्स लगाएर कति डिफ्लेक्सन हुन्छ त्यही हामीले पत्ता लगाउनु छ। अनि डेल भनेको डिफ्लेक्सन भनेको पिएल बाई ए हो। अब यो डिफ्लेक्सन भनेको यहाँ डिफ्लेक्सन भनेको पिएल बाई ए हैन। अनि यो फोर्सलाई यदि 1 बनाउँदा हैन, यो डिफ्लेक्टिभ म्याट्रिक्स अरे फ्लेक्सिबिलिटी म्याट्रिक्स हुन जान्छ। अब एफ इज इक्वल टु एल बाई ए, त्यही हो एफ इज इक्वल टु एल बाई ए हैन। यो चाहिँ डाइरेक्सन अफ डिफर्मेसन जनाउँछ यो हैन, डाइरेक्सन अफ फोर्स युनिट फोर्सले कति डिस्प्लेसमेन्ट गर्यो हैन, त्यही हामीले पत्ता लगाउनु थियो। अनि एल बाई ए। अब युनिट फोर्स 1 मा लायो हैन, र युनिट फोर्स 1 मा लायो अनि डिस्प्लेसमेन्ट चाहिँ कति गर्यो हैन, युनिट फोर्सले कति डिस्प्लेसमेन्ट गर्यो त्यो हामीले पत्ता लगाउनु छ। युनिट फोर्स 1 मा लाउँदाखेरि 2 मा केही डिस्प्लेसमेन्ट हुन्छ साथी, हुँदैन। यतातिर पो डिफ्लेक्सन हुन्छ हैन, 1 तिर डिफ्लेक्सन हुन्छ, 2 तिर केही डिफ्लेक्सन हुन्छ, हुँदैन। डिफ्लेक्सन त अगाडि यतातिर पो भएको छ, 1 तिर भएको छ, त्यसैले यो 0 लिएको साथी हो। अब यसमा अब 3 मा हैन, यो 1 मा चाहिँ युनिट फोर्स लाउँदा 3 मा केही डिस्प्लेसमेन्ट हुन्छ, हुँदैन हैन। 1 मा युनिट फोर्स लाउँदा 3 मा केही डिस्प्लेसमेन्ट हुन्छ, हुँदैन साथी हो। यो त मोमेन्ट छ हैन। अनि युनिट फोर्स डिस्प्लेसमेन्ट के हुन्छ, डिस्प्लेसमेन्ट अगाडितिर हुन्छ। यो डिस्प्लेसमेन्ट भएको 1 तिर भएको, यतातिर यो 3 मा केही असर पारेको छैन, त्यसैले 0 त पनि लिएको हो। यो 3 मा केही असरै पारेको छैन भने त्यसैले 0 लिएको हो। अब कोअर्डिनेट 2 वा कलम 2 हेर्छौँ, यसलाई कोअर्डिनेट 2 नै भन्छ हैन। अब यहाँ हेरौँ, यहाँ के भनेको छ सबभन्दा हैन, F12 हैन। कोअर्डिनेट 2 मा हामी फोर्स युनिट फोर्स लाउँछौँ र डिस्प्लेसमेन्ट चाहिँ केमा हेर्छौँ साथी, 1 मा हेर्छौँ हैन। कोअर्डिनेट 2 मा
कोअर्डिनेट 2 मा हामी कोअर्डिनेट 2 मा युनिट फोर्स लाउँछौँ र डिस्प्लेसमेन्ट चाहिँ 1 मा हेर्छौँ। अनि केही डिस्प्लेसमेन्ट हुन्छ, डिस्प्लेसमेन्ट त यो फोर्स चाहिँ कहाँ माथितिर लागेको छ हैन, त्यसैले डिस्प्लेसमेन्ट माथितिर हुन्छ साथी हो। यो एक्सियल फोर्समा केही डिस्प्लेसमेन्ट हुँदैन हैन, यतातिर केही डिस्प्लेसमेन्ट हुन्छ हुँदैन, यतातिर माथितिर डिस्प्लेसमेन्ट हुन्छ। एक्सियल फोर्समा केही डिस्प्लेसमेन्ट हुँदैन, कोअर्डिनेट 2 मै डिस्प्लेसमेन्ट हुन्छ हैन फोर्स लाउन। त्यसैले यो के छ साथी हो, कोअर्डिनेट 2 मा फोर्स लाए युनिट फोर्स लाए 1 मा डिस्प्लेसमेन्ट मेजर गर्दाखेरि के हुन्छ 0 हुन्छ, किनभने 1 मा केही डिस्प्लेसमेन्ट आउँदैन हैन। अब त्यस्तै गरी हैन कोअर्डिनेट 2 मा चाहिँ हैन कोअर्डिनेट 2 मा चाहिँ युनिट फोर्स लाए हैन, कोअर्डिनेट 2 मा युनिट फोर्स लाए र कोअर्डिनेट 2 मै चाहिँ डिस्प्लेसमेन्ट मेजर गर्यो। कोअर्डिनेट 2 मा युनिट फोर्स लाए, कोअर्डिनेट 2 मा युनिट फोर्स लाए हैन, यहाँ फोर्स लाग्यो, यसको यो फोर्सको भ्यालु 1 हो। कोअर्डिनेट 2 मा युनिट फोर्स लाए र डिस्प्लेसमेन्ट पनि कोअर्डिनेट 2 मै मेजर गर्दाखेरि डिस्प्लेसमेन्ट त हुन्छ साथी हो यहाँ, किनभने फोर्स लागेको छ। त्यसैले यहाँ फोर्स लगाएपछि डिस्प्लेसमेन्ट कति भन्छ साथी हो, डिस्प्लेसमेन्टको भ्यालु हामी पढेछौँ हैन, स्लोप एन्ड डिफ्लेक्सन फर्मुलामा तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ साथी हो। तपाईँ मेरो प्लेलिस्टमा गएर स्लोप एन्ड डिफ्लेक्सन भ्यालुको फर्मुला हेर्न सक्नुहुन्छ। PL² PL/3I हुन्छ डिस्प्लेसमेन्टको हैन। अनि त्यसैले PL/3I अनि P त हामी फोर्स त के युनिट फोर्स लाग्छौँ हैन, त्यसैले यो P चाहिँ 1 हुन जान्छ हैन। 1 भयो भने L/3I हैन। अनि त्यसपछि अब के छ, कोअर्डिनेट 2 मा चाहिँ युनिट फोर्स लायो र 3 मा चाहिँ डिस्प्लेसमेन्ट हेऱ्यो हैन। कोअर्डिनेट 2 मा चाहिँ युनिट फोर्स लायो, 3 मा चाहिँ डिस्प्लेसमेन्ट हेऱ्यो। कोअर्डिनेट 2 मा चाहिँ यहाँ तपाईँ यो फर्मुला पनि हेर्न सक्नुहुन्छ हैन, स्लोपको भ्यालु PL²/2I छ हैन, र डिस्प्लेसमेन्ट B भनेको पोइन्ट लोडको कारणले हैन PL/3I छ। मैले यो फर्मुला प्लेलिस्टमा साथी एक्सप्लेन गरेको छु सब हैन, तपाईँ गएर हेर्नु होला। PL/3I छ हैन, त्यही हो PL/3I डिस्प्लेसमेन्ट हैन, डिस्प्लेसमेन्ट यो डिस्प्लेसमेन्ट डेल हो, डेल V हैन PL/3I र यो स्लोप थीटा हैन रोटेसनको PL²/2I, यही तपाईँ PL²/2I लिएको छु। तपाईले यो बुझ्नुहुन्छ हैन। पोइन्ट 2 मा चाहिँ युनिट फोर्स लायो र 3 मा चाहिँ डिस्प्लेसमेन्ट मेजर गर्यो। पोइन्ट 2 मा चाहिँ युनिट फोर्स लाएको हैन, यहाँ चाहिँ युनिट फोर्स लायो र 3 मा चाहिँ डिस्प्लेसमेन्ट मेजर गर्दाखेरि 3 मा चाहिँ मोमेन्ट छ हैन। मोमेन्टको कारणले के हुन्छ साथी, मोमेन्ट कति यसमा पनि मोमेन्टको कारणले के स्लोप हैन, स्लोप रोटेसन हुन्छ हैन। मोमेन्ट छ भने हामी के हेर्छौँ, स्लोप हेर्छौँ हैन, मोमेन्ट छ भने स्लोप हेर्छौँ। अब यसको स्लोप हेर्छौँ, अब यो थीटा = PL²/2I छ हैन। यो एक्सियल फोर्स यता छ हैन, यता छ, त्यसले यसमा केही असर पर्दैन। तर यो जोइन्ट हैन मोमेन्ट चाहिँ यो ठ्याक्क यसमै छ हैन, यो यतातिर लगेको छ, तर यो मोमेन्ट चाहिँ हैन अपवर्ड डाउनवर्ड मोमेन्ट नै हुन्छ हैन, र यो फोर्स पनि अपवर्ड डाउनवर्ड, त्यसैले यसमा अलि कोअर्डिनेट 3 मा चाहिँ असर पार्छ साथी, मोमेन्टमा असर पार्छ हैन। त्यसैले यसमा चाहिँ कोअर्डिनेट 2 मा चाहिँ युनिट फोर्स लायो र डिस्प्लेसमेन्ट चाहिँ 3 मा मेजर गर्दाखेरि कति डिस्प्लेसमेन्ट भएको छ साथी हो, डिस्प्ले मोमेन्ट छ, त्यसैले हामी स्लोप लिन्छौँ हैन, स्लोप थीटा = PL²/2I। अब यो पोइन्टको कारणले हैन, पोइन्ट लोडको कारणले हैन, पोइन्ट कोअर्डिनेट 2 को कारणले यहाँ के जेनेरेट भएछ, स्लोप थीटा = PL²/2I हैन। अब P को भ्यालु त हामी 1 लिएको छ हैन, पोइन्ट लोड हैन, यो फोर्स भनेको 1 युनिट फोर्स लिएछ हैन, 1 लिएछ, त्यसैले L²/2I हुन जान्छ, L²/2I। अब यहाँ माइनस किन लिएको भने साथी हो, यसले चाहिँ यो फोर्सको कारणले हैन, कोअर्डिनेट 2 फोर्सको कारणले यो के गर्छ, अपवर्ड गएको छ। अनि यो मोमेन्ट चाहिँ के हुन्छ, एन्टी क्लकवाइज, यो क्लकवाइज छ, त्यसैले यो फोर्सको कारणले के यो एन्टी क्लकवाइज स्लोप भएको छ, एन्टी क्लकवाइज रोटेसन भएको छ। यो फोर्सको कारणले एन्टी क्लकवाइज यसरी रोटेसन भएको छ साथी, यसरी रोटेसन भएको छ, त्यसैले यो माइनस लिएको, एन्टी क्लकवाइज रोटेसन भएको छ। त्यसैले किनभने यहाँबाट फोर्स लाउँदाखेरि यसरी रोटेट भएको छ हैन, यो पुरै यसरी रोटेट भएको छ, त्यसैले यो डिफ्लेक्ट त हैन कोअर्डिनेट 3 लाई नै गरेको छ हैन,
त्यसैले यो स्लोपले चाहिँ लिएको स्लोप पिएल स्क्वायर बाई 2ai लिएको। अनि पी को भ्यालु त फोर्स पी युनिट फोर्स हैन, पी को भ्यालु 1 लिँदाखेरि एल स्क्वायर बाई 2ai अनि यो एन्टी क्लकवाइज रोटेट भएको छ त्यसैले माइनस लिएको। अब कलम 3 मा हेर्छौं। कलम 3 मा चाहिँ के छ भने साथी हो हैन, कलम 3 मा चाहिँ फोर्स युनिट फोर्स ला 3 मा र हामी चाहिँ डिफ्लेक्सन चाहिँ 1 मा हेर्छौं। युनिट फोर्स 3 मा लाउँदाखेरि एक्जल डिस्प्लेसमेन्ट के युनिट फोर्स 3 मा लाउँदाखेरि हैन, यो मोमेन्ट 3 मा लाउँदाखेरि हैन, युनिट मोमेन्ट 3 मा लाउँदाखेरि एक्जल के हुन्छ, एक्जल डिफर्मेसन के हुन्छ साथी हुँदैन हैन। यो मोमेन्ट 1 किनभने यो मोमेन्ट छ त्यसैले मोमेन्ट 1 लाउँदाखेरि हैन एक्जल डिफर्मेसन हुन्छ केही हुँदैन। एक्जल डिफर्मेसन उतातिर तान्नु केही हुन्छ हुँदैन। अब त्यसैले 0 लिएको। अब युनिट मोमेन्ट 1 लाउँदाखेरि हैन, युनिट मोमेन्ट यो मोमेन्ट छ त्यसैले युनिट मोमेन्ट 1 फोर्स बाइ युनिट फोर्स 1। अब यो मोमेन्ट छ युनिट फोर्स युनिट मोमेन्ट 1 लाउँदाखेरि हैन 2 मा चाहिँ के डिस्प्लेसमेन्ट हुन्छ साथी हो। अब युनिट मोमेन्ट यो 1 लाउँदाखेरि 2 मा चाहिँ के डिस्प्ले यो फोर्समा के डिस्प्लेसमेन्ट हुन्छ हैन, किनभने युनिट फोर्स 1 मोमेन्ट 1 लाउँदाखेरि 2 मा पनि डिस्प्लेसमेन्ट हुन्छ, यो 2 फोर्समा पनि डिस्प्लेसमेन्ट हुन्छ। अब अनि यो 2 फोर्समा के डाउनवर्ड डिस्प्लेसमेन्ट हुन्छ हैन, त्यसैले ml स्क्वायर बाइ 2ai यो फोर्स छ त्यसैले डिफ्लेक्सन लिएको साथी हो। फोर्स छ त्यसैले डिफ्लेक्सन लिएको। यो 2 चाहिँ फोर्स छ हैन, युनिट मोमेन्ट 3 मा लाउँदाखेरि 2 फोर्समा के डिस्प्लेसमेन्ट हुन्छ हैन, त्यो पनि डाउनवर्ड यसरी डिस्प्लेसमेन्ट हुन्छ। यो यसले चाहिँ यो बीमलाई यसरी डाउनवर्ड डिस्प्लेसमेन्ट गर्छ हैन, त्यसैले 2 लाई पनि असर पार्छ हैन। तर एक्जलमा त यो यसरी हुन्छ, यो स्ट्रेटै हुन्छ नि हैन, यसले यता तान्छ तान्दैन, डाउनवर्ड तान्छ कि त एक्जल भनेको यता तान्नु हैन अनि यता तान्दैन। तर यो मोमेन्टको कारणले डाउनवर्ड जान्छ अपवर्ड जान्छ अनि फोर्सको यो पनि अपवर्ड फोर्स हो हैन, त्यसैले अपवर्ड डाउनवर्ड नै हेर्ने। अनि डिस्प्लेसमेन्ट के हुन्छ डाउनवर्ड भएको छ हैन यो मोमेन्टको कारणले, त्यसैले यसलाई पनि यो कोअर्डिनेट 2 लाई पनि असर पारेको छ हैन। अनि यसको फर्मुला चाहिँ ml डिफ्लेक्सनको फर्मुला ml स्क्वायर बाइ 2ai हुन्छ हैन, यो मोमेन्टको कारणले। हामी स्लोप एन्ड डिफ्लेक्सनमा हेरेछौं साथी हो। स्लोप एन्ड डिफ्लेक्सनमा ml स्क्वायर बाइ 2ai हैन, डिफ्लेक्सनको कारणले ml स्क्वायर बाइ 2ai हैन, यो b मा मोमेन्ट लागेको छ ml स्क्वायर बाइ 2ai डिफ्लेक्सन हैन। अनि त्यसको चाहिँ स्लोप चाहिँ ml बाइ ei छ, त्यही यो स्लोप चाहिँ ml बाइ ei र डिफ्लेक्सन ml स्क्वायर बाइ 2ai हैन। अनि डिफ्लेक्सन कति भएको छ ml स्क्वायर बाइ 2ai हैन। अनि m मोमेन्ट त हामी 1 लिइसके छौं हैन, मोमेन्ट 1 मान्छौं हैन युनिट मोमेन्ट, त्यसैले l स्क्वायर बाइ 2ai। अब यो नेगेटिभ किन लिएको भने साथी हो यो डाउनवर्ड डिस्प्लेसमेन्ट भएको छ त्यसैले यो नेगेटिभ लिएको हैन। फोर्स चाहिँ अपवर्ड लागेको छ तर यो मोमेन्टको कारणले डाउनवर्ड डिस्प्लेसमेन्ट भएको छ त्यसैले मोमेन्ट नेगेटिभ लिएको यहाँ। अब यहाँ हेरौँ, अब कोअर्डिनेट हैन, कोअर्डिनेट 3 मा चाहिँ के फोर्स लायो युनिट फोर्स लायो, युनिट मोमेन्ट यो मोमेन्ट छ हैन त्यसैले युनिट मोमेन्ट लायो र डिस्प्लेसमेन्ट चाहिँ कोअर्डिनेट 3 मै मेजर गर्दाखेरि अब मोमेन्ट छ त्यसैले स्लोप लिन्छौ हैन साथी, थीटा लिन्छौ हैन। अनि स्लोप मोमेन्ट छ हैन त्यसैले मोमेन्ट इक्वल टु थीटा त्यसैले मोमेन्ट छ भने थीटा लिन्छ हैन, थीटा इक्वल टु ml बाइ ei हैन। रोटेसन हैन स्लोप थीटा के भन्छ मोमेन्टमा थीटा b इक्वल टु ml बाइ ei हैन, त्यही ml बाइ ei लिएको छु। अनि यो मोमेन्टको कारणले के क्लकवाइज भएको छ हैन, क्लकवाइज रोटेट भएको छ यो मोमेन्टको कारणले, क्लकवाइज रोटेट भएको छ किनभने यो क्लकवाइज दिएको छ हैन, क्लकवाइज दिएको छ त्यसैले यो क्लकवाइज मोमेन्टै भएको छ हैन, क्लकवाइज रोटेट भएको छ यो मोमेन्टको कारणले त्यसैले l बाइ ei हैन। अनि m भनेको युनिट मोमेन्ट एप्लाई गर्दाखेरि l बाइ ei भयो। अनि l बाइ ei लिएको छु। कोअर्डिनेट 3 मा चाहिँ युनिट मोमेन्ट लाउँदा 3 मा चाहिँ मोमेन्ट छ भने के स्लोप लिने साथी हो। यो मैले पहिले तपाईलाई भनेको थिएँ हैन, मोमेन्ट छ भने स्लोप लिने र फोर्स छ भने डिस्प्लेसमेन्ट हेर्ने। 2 चाहिँ फोर्स थियो त्यसैले हामी डिस्प्लेसमेन्ट हेरेको, 3 चाहिँ मोमेन्ट छ त्यसैले यसको चाहिँ स्लोप हेर्छौं साथी हो ml बाइ ei हैन। अनि m त 1 भइसक्यो अनि l बाइ ei, अनि यो क्लकवाइज रोटेट भएको छ त्यसैले पोजिटिभ लिएको। अब यो सब भ्यालु सब्स्टिट्युट गर्दै हैन साथी। अब यहाँ हेर्नु, यहाँ हेर्छौं हैन, अब f12 हैन, f12 इक्वल टु f2
F21 हैन, F13 इक्वल टु F31 हैन, अनि F23 इक्वल टु F23 इक्वल टु हैन, F23 इक्वल टु F32, अनि यहाँ चाहिँ F11 नन जिरो छ यो सब, F23 इक्वल टु हैन F32 हैन, 3 रो सेकेन्ड कलम, सेकेन्ड रो थर्ड कलम F23 इक्वल टु F32 हैन। अब यो सब नन जिरो छ हैन, त्यसैले यो सिमेट्रिक छ हैन, नन जिरो छ सिमेट्रिक छ हैन, अनि रो इक्वल टु कलम पनि छ हैन, स्क्वायर मैट्रिक्स नै छ हैन साथी, 3x3 मैट्रिक्स छ हैन, सब प्रोपर्टिज मिलिरहेको छ हैन यसको। ल साथी, आजको लागि यति नै हैन, होप तपाईले बुझ्नु भयो होला। धन्यवाद साथी, प्लिज लाइक गर्नु, शेयर गर्नु हैन, सब्स्क्राइब गर्नु, र स्ट्रक्चरको अरु तपाई गएर हैन मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, अरु भिडियो नि हैन रेफर गर्न सक्नुहुन्छ।